यदि भान्ता एस्पो र हेलसिङ्कीमा हजुरको युनिभर्सिटी परेन र यहाँभन्दा बाहिर आउनुभयो भने चाहिँ खराबै हो त? त्यस्तो होइन। यदि सानो सिटीमा आउनुभयो भने चाहिँ हजुरलाई अलिकति ब्याड लक हुनसक्छ होइन। नत्र भने योभन्दा बाहेक अरू सिटी पनि ठुला ठुला सिटीहरू पनि छन् है, जस्तो ताम्पेरा पनि ठुलै सिटी हो, अनि ल्यापलाइन पनि ठुलै सिटी हो। रिवानीतिर आउनुभयो भने पनि त्यतातिर युनिभर्सिटी छन् कि छैनन् मलाई आइडिया भएन, तर यदि आउनुभयो भनेदेखि यता चाहिँ हजुर आउँदाखेरि समर पनि चल्यो, विन्टर पनि थोरै बहुत हजुरले काम पाउनुहुन्छ होइन। जसरी समरमा छिरिसक्नुभयो भने विन्टरमा पनि मलाई पनि दिएन भन्यो भने त्यही कन्ट्र्याक्टलाई 0 आवरको बनाएर हजुरहरूलाई कन्टिन्यू काम गर्नलाई या नेक्स्ट इयरलाई काम पाउने चान्स चाहिँ हाई हुने भयो। तर उता ल्यापलाइनतिर, रिभानिमीतिर होइन के हो त्यस्तै लेबीतिर, अनि त्यस पछाडि अर्को छ सारी सेलका समथिङ के छ, त्यतातिर पनि हजुर विन्टरमा आउनुभयो भने काम पाउने चान्स एकदमै हाई हुन्छ क्या। बुझ्नु भएन? त्यो एकदमै चिसो हुने ठाउँ, हिउँ पर्ने ठाउँ हो। अनि यता सेन्टरबाट उतापट्टि घुम्न आउने मान्छे या अन्तबाट विन्टरमा घुम्न आउने मान्छेहरू एकदमै हुन्छ, एकदमै टुरिज्म हब हो तिनीहरू पनि। जस्तो यस्तो अब मैले बुझेअनुसार यो फिनिसहरूको पनि मल्टिपल कम्पनी हुँदो रहेछ होइन, मल्टिपल रेस्टुरेन्ट, एउटा मात्र रेस्टुरेन्ट खोलेको हुँदैन क्या। त्यो कम्पनीले चाहिँ तिनीहरूको चाहिँ 6-7वटा रेस्टुरेन्ट हुन्छन्, अनि या जे होस् एउटाभन्दा चाहिँ बेसी नै हुन्छन् होइन। अब कसैको 5वटा हुन्छन्, कसैको 4वटा हुन्छन्, कसैको 7वटा हुन्छन्। अनि त्यस पछाडि उनीहरूको कुनै सबै चाहिँ यहीँ हेलसिङ्कीमै हुन्छ भन्ने हुँदैन क्या। किनकि हेलसिङ्कीमा तिर एस्पो भान्तातिर भनेको कुनै कुनै रेस्टुरेन्टहरू समरमा चल्ने टाइपको हुन्छन्, बाहिर बसेर खाने रहेछ भनेदेखि। अब बाहिर बस्ने स्पेस ठुलो, भित्र बस्ने स्पेस सानो छ भनेदेखि त त्यो त विन्टरमा काम लागेन नि त होइन। यहाँ त यहाँको वेदरको हिसाबले अब त्यस्तो विन्टरमा चलाउने खालको टाइपको छ भने चाहिँ उता ल्यापलाइनतिर, रिभानीतिर, अनि त्यस पछाडि लेबीतिर होइन, अनि सारी सेलकातिर त्यतातिर हुने भयो क्या यिनीहरूको, एउटै मान्छेको होइन। त्यसरी हजुरले अब समरमा यता काम गर्ने अनि विन्टरमा उता जानुभयो भने त हजुरको त वर्षौँभरि नै काम हुने भयो नि त होइन। यता र उता चाहिँ गर्नु पऱ्यो, गाह्रो चाहिँ भयो। तर यदि एउटा त्यही कम्पनीमा काम गर्नुभयो भने, जस्तो हजुरको ल्यापलाइनमा काम गर्दै हुनुहुन्छ भन्यो भने यता हेलसिङ्कीपट्टि आउँदाखेरि चाहिँ हजुरलाई खाना बस्नको सुविधा नहोला, त्यो कम्पनीले नदेला। तर हजुर यहीँ हेलसिङ्कीमै बस्ने मान्छे हो अनि यहाँ रेस्टुरेन्टमा काम गरिरहनु भएको छ, हजुरलाई ल्यापलाइन लैजान आँट्यो या हजुरले म जान्छु भनेर कम्पनीलाई भन्नुभयो भनेदेखि उता गएकोमा चाहिँ फेरि खाना बस्न पनि दिने रहेछ होइन। अनि त्यसपछि कम्पनीकै क्या खाना पनि थोरै चार्ज चाहिँ काट्ने, जस्तै अब 100 युरोमा खाना पनि पाइयो, बस्न पनि पाइयो भने पछाडि त हजुरको कति पैसा सेभ भयो भन्नु न। त्यसरी पनि गर्न सक्नुहुन्छ। अनि हेलसिङ्की भान्ता एस्पोमा बाहेक अन्त सिटीमा आउँदै हुनुभएको मान्छेहरूले पनि टेन्सन गर्नु पर्दैन। एउटा सेसनमा नचले पनि एउटा सिजनमा नचले पनि अर्को सिजन त चल्छ नि त होइन। 2टा सिजन भएको भएर एउटा विन्टरमा हायर गर्ने भयो, एउटा समरमा हायर गर्ने भयो, कि त समरमा चलेको हुन्छ कि त विन्टरमा चलेको हुन्छ। त्यस्तै सिटी पारेर चाहिँ आउनुभयो भने हजुरलाई झोला बोकेर ठाउँ सरिरहनु पर्दैन क्या, त्यही ठाउँमा पनि केही न केही। अनि त्यस पछाडि पहिल्यै ठुलो हुन्छ नि, लाइक प्रोफेसनल जबतिर नसोच्नु होला, आउने बित्तिकै कसरी सर्भाइभ हुने भनेर गिग वर्कतिर पनि जानु होला। गिग वर्क गर्नको लागि हजुरसँग इजी छ, तेमर छ होइन, टिमर इजी, टिमर, अनि स्टाफ पोइन्ट, अनि त्यस पछाडि अर्को पनि के छ बरोना समथिङ के छ, त्यसको आइडी नै छैन मसँग, त्यही भएर मलाई नाम पनि याद हुँदैन क्या, त्यसले मलाई पत्याएन है। एउटा आइडी भएपछि मैले पाएँ, एउटा पाए पछाडि मैले अरूलाई चासो पनि दिनँ, किनकि त्यसबाटै पनि काममा जान पाइरहेको हुँदैन। अनि एउटा भए पछाडि सर्भाइभ हुन्छ, अझ 2टा भयो भनेदेखि त लगभग हजुरलाई उनी गर्नु पर्दैन क्या, मजाले चल्छ। हजुरको भिजा चाहिँ हुनु पऱ्यो, अनि भिजा रिन्यू गर्नु पऱ्यो भनेदेखि त्यही पैसा देखाउँदा पनि हुन्छ, कन्ट्र्याक्टै चाहिन्छ भन्ने छैन।